जय मसीह अनि नमस्कार हजुरहरु सबैजनालाई। म आज तपाईहरुको माझमा एउटा असाध्यै काम लाग्ने कुरा, काम लाग्ने अनुभव बताउँदछु कि साँच्चै नै परमेश्वरको वचन कति शक्तिशाली छ। तपाईहरुलाई आज म त्यो कुरा अलिकति बताइदिन चाहन्छु मेरो आफ्नै अनुभवबाट। बाइबलमा त छँदैछ तर पनि मेरो आफ्नो अनुभवबाट तपाईँहरूलाई म बताउन चाहन्छु। जब मैले प्रभु येशूलाई विश्वास गरेँ तब के घटना घट्यो? घटनाहरू त धेरै घटे तर त्यो एकदमै अचम्म लाग्दो घटना छ कि म काठमाडौँमा आफ्नो घरमा बस्दै रहँदाखेरि म बसेको फ्ल्याटभन्दा तलको भुइँ तलामा एकजना भाइ बस्नुहुँदथ्यो। त्यो भाइ को नाम अहिले गोप्य नै राखेको छु। त्यो भाइ मलेसियामा गएर पहिला काम पनि गरेर फर्किनुभएको थियो, परिवारसहितै बस्नुहुँदथ्यो। अनि त्यो भाइले चाहिँ के गर्नुहुन्थ्यो भनेदेखि उहाँको चाहिँ कतिवटा एउटा तिनवटा कोठा लिनुभएको थियो। उहाँले तिनवटा कोठामध्ये एउटा कोठामा चाहिँ उहाँले पुरै ठुलो पूजा कोठा बनाउनु भएको थियो। त्यो पूजा कोठामा चाहिँ धेरै देवी देवताका मूर्ति मन्दिर धेरै यस्तो ब्युटिफुल बनाउनु भएको थियो, सुगन्धित पनि बनाउनु भएको थियो, एकदम एट्र्याक्टिभ बनाउनु भएको थियो। त्यहाँ उहाँ पूजा गर्नुहुन्थ्यो अनि उहाँ पूजा गर्नुहुन्थ्यो। मैले म त्यो बेलासम्ममा मैले प्रभु येशूलाई विश्वास गरेको थिएन र उहाँलाई मैले त्यो कोठा भाडामा दिएको थिएँ अनि उहाँले एकदमै त्यहाँ पूजा गर्नुहुन्थ्यो। बिस्तारै बिस्तारै हुँदै हुँदै गर्दाखेरि उहाँको कोठामा धेरै मान्छेहरू एक दुई तिन गर्दा गर्दै धेरै मान्छेहरू आउन थाल्नुभयो। अनि किन यति धेरै आउनुभयो भनेर मैले त्यहाँ कुरा गर्दाखेरि अनि ती मानिसहरू चाहिँ लाई चाहिँ उहाँले फुकिदिनुहुँदो रहेछ अनि धामी झाँक्री गर्नुहुँदो रहेछ। अनि त्यो धामी झाँक्री गरेपछि ती मानिसहरू सबै निको हुँदो रहेछन्, निको भएर फर्किँदो रहेछ अनि फेरि उनीहरू अरू नै मान्छे लिएर आउँदो रहेछन् फेरि फुकी माग्नलाई। गर्दाखेरि त मेरो घरमा त प्रशस्त मान्छे आउने, उहाँकोमा फुकी माग्ने जाने आउने धेरै मान्छे भए। अनि उहाँले भन्नुहुन्थ्यो मलाई, मेरो कस्तो छ त भाइ भनेर, तपाईँको त धेरै मान्छे आउँछ, कस्तो चल्दैछ भन्दा, एकदम राम्रो छ सर, एकदम खुसी छु, मलाई भगवान्ले एकदम दिइरहनु भएको छ, राम्रो छ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। एकदम खुसी हुनुहुन्थ्यो उहाँ त्यो काम गरेर। धेरै ठुला ठुला मान्छे पनि, मन्त्रीका मान्छेहरू पनि आउँथे जान्थे फुकेर राम्रो भयो भन्थे। मलाई पनि खुसी नै लाग्थ्यो आफ्नो घरमा भाडामा बस्ने मान्छे त्यसरी पैसा कमाएको देख्दा खुसी कसलाई लाग्दैन र। अनि तर बिस्तारै हुँदै गर्दाखेरि मैले मेरो गवाईमा तपाईँले भनिहाल्नु भयो वा सुनिहाल्नु भयो कि मेरो मलाई चाहिँ मेरो आत्मामा चाहिँ शान्ति थिएन। त्यसरी हुँदाहुँदै मैले प्रभु येशूलाई विश्वास गर्नमा पुगेँ। प्रभु येशूलाई मैले जब विश्वास गरेँ तब त्यो प्रभु येशूलाई विश्वास गर्ने बेलामा जुन प्रकारले कुनामा बसेर एउटा कोठामा बसेर म प्रार्थना गर्थेँ, त्यो प्रार्थना गर्ने कोठा भनेको चाहिँ त्यही भाइले पूजा गर्ने कोठाको भुइँतलामा हुँ, त्यसको ठ्याक्क माथि मैले त्यसो गरेको थिएँ। एक महिनासम्म भनौँ न, 21 दिनमा चाहिँ त्यो किसिमको घटना घटेको थियो। मेरो टेस्टिमनी तपाईँले हेर्नुहोला। अनि त्यसरी गरिसकेपछि म चाहिँ साँच्चै नै अब प्रभु येशूलाई पाइसकेपछि, भित्र हृदयमा पसिसकेपछि म त्यतैतिर लागेँ। दिनभरि बाइबल अध्ययन गर्ने, दिनभरि प्रार्थना गर्ने आफ्नो कोठामा बसेर, अनि उहाँ चाहिँ तल आफ्नो कोठामा बसेर आफ्नो भगवान्को पूजा गर्ने, अनि उहाँ त्यहाँ ध्यान गर्ने, मान्छेहरू आउँछ अनि उनीहरूलाई फुकफाक गरिदिने आदि इत्यादि गर्नुहुन्थ्यो। अनि मलाई त केही भएको थिएन। अनि पछि लगभग एक डेढ दुई महिना पछि होला सायद, बिर्सेँ एक्ज्याक्ट टाइम। अनि त्यसपछि एक दिन म प्रार्थना गर्दै थिएँ, उहाँ माथि तलामा उक्लिनु भएछ,
अनि मेरो कोठामा आउनु भएर टक टक पार्नु भएछ। अनि मैले ढोका खोले, अनि भाइ किन टक टक पार्नु भएको, भाडा दिने त टाइम भएको छैन भनेर, अनि किन आउनु भनेर सोद्धाखेरि अनि उहाँले म भित्र आउन सक्छु भनेर भन्नुभयो। अनि आउनुहोस् न भित्र, आफ्नै त घर हो नि भनेर मैले भने, चाहिँ अलिक डराएको जस्तो गर्नुभयो, किनभने उहाँले यस्तो सोच्नु भएछ कि अब यो चाहिँ क्रिस्चियन भएको छ, यसले भित्र पस्नुहुन्छ कि हुँदैन नसोधिकन भन्ने सोच्नु भएछ, तर त्यस्तो त केही पनि होइन। अनि मैले भने आउनुहोस् न आउनुहोस् भने, अनि उहाँ बस्नुभयो गलैँचामा, म पनि बसेँ। अनि त्यसपछि उहाँलाई आएको कारण के हो भनेर सोधेँ। सोद्धाखेरि अनि उहाँले के भन्नुभयो भनेदेखि, सर, अनि हात जोडेर भन्नुभयो, सर म त कोठा सर्नै भएँ, सर्नु पर्यो त्यही भनौँ भनेर आएको भनेर यस्तो भन्नुभयो। अनि मैले उहाँलाई भने, हेर्नुहोस् भाइ, तपाईँ कोठा सर्ने नसर्ने त कोठा तपाईँ सधैँ बस्ने पनि होइन मेरो घरमा, तर तपाईँलाई म एउटा कुरा के भनिदिन्छु भनेदेखि, यतिको कोठा तपाईँले यतिको पैसामा तपाईँले यो एरियामा कहीँ पनि पाउनुहुन्न। तपाईँलाई त मैले एउटा साथी भनेर, तपाईँलाई त राम्रो मानेर, तपाईँ भद्र भला आदमी भनेर मैले दिएको, तपाईँ भाडा पनि बढाएको छैन, अनि यस्तो भाउमा त तपाईँले यतिको सस्तो त तपाईँले कहीँ कोठा पाउनुहुन्न, खोजेर हेर्नुहोस् भनेर मैले उसलाई भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि, सर त्यसको लागि धेरै धेरै धन्यवाद छ, कोठा सस्तो र महँगो भन्दाखेरि पनि एउटा मलाई, मैले धेरै दिनदेखि लगभग 10-15 दिनदेखि नै मैले सरलाई भनौँ भनौँ भनेर भन्न नसकेर मात्रै हो भनेको अहिले भनेपछि। अनि मैले बिचारा के चाहिँ रहेछ त त्यस्तो, यसलाई भाडा सस्तो दिँदाखेरि पनि बस्न नचाहने, मलाई त जानु जानु लाग्यो, अनि के होला भन्नुहोस् न भन्दाखेरि, अनि नरिसाउनुहोस् है त भन्छु भने चाहिँ, रिसाउनु किन पर्यो र भन्नुहोस् न भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि, जुन बेलादेखि तपाईँ प्रभु के क्रिस्चियन हुनुभयो, अनि क्रिस्चियन भएको केही समय पछाडिदेखि मलाई मेरो देवताहरूले सपनामा पनि, सपनामा एकदम देखाउन थालो, अनि वरिपरिबाट भेडै भेडाहरूले मलाई घेर्न थाले, अनि मेरो भगवानहरूलाई घेर्न थाले भेडाहरूले, अनि त्यसपछि आएर मेरो भगवानहरूले भन्न थाले कि मलाई यहाँ, हामीलाई यहाँबाट हटा, म यहाँ बस्दिनँ, म यहाँ काम गर्न सक्दिनँ, मलाई हटा यो देवीता, यो थान हटा, हटा 1-2-3 हटा कि हटा भनेर मलाई भनेको भनेछ। अनि त्यसपछि यहाँ म भन्दा, हामी भन्दा पनि शक्तिशाली आएर बास बसेको छ, म यहाँ बस्न सक्दिनँ, उसको अन्डरमा हामी यहाँ बसेका छौँ, हामी थिचेको छ हामीलाई माथिबाट, हामी बस्न सक्दैनौँ, हटा कि हटा भनेर एकदमै दिनका दिन त्यो किसिमको उसलाई सपनामा त्यही किसिमले भने गरेर ऊ पागलै भइसकेको रहेछ। अनि कहिलेकाहीँ अब मसान घाटमा मसान पनि जगाउन जाने रहेछ साथी, के थाहा हामीलाई होइन। अनि त्यस बेला भन्नुभयो कि उहाँले मसान जगाउन जाँदा पनि मसान पनि जागेन, त्यसपछि कति मान्छेहरू निको हुन्छ कि भनेर यहाँ आउँथे, अनि त्यसपछि उनीहरूलाई फुकेर पठाउँथे, निको पनि भएन, अनि मान्छे पनि आउन छोडे, अहिले त भाडा तिर्ने पैसा पनि नहोला जस्तो छ, 100 तालो त म त जोगी हुनुपर्छ सर, अहिले त कोही पनि मान्छे आउँदैन त, अहिले त म त एकदम गाह्रो भइरहेछ, यति छिटो मलाई त एकदम तपाईँले त क्रिस्चियन हुने बित्तिकै कति 2 महिना कति महिना भएको थियो, अनि तपाईँ त यति चाँडो मलाई यहाँ एकदम बस्नै नसक्ने भए, मेरो देवी देवता त कायल भए, त्यस कारणले गर्दा म सर्छु सर, मलाई सरी ल, म अब सिद्धिदिए पनि बस्न सक्दिनँ, सस्तो र महँगो त के कुरा गर्नु र भनेपछि, अनि मेरो मनमा के विचार गरेँ भनेदेखि, ओहो, मैले विश्वास गरेको प्रभु येशूको शक्ति कस्तो रहेछ, आमामामा। अनि मलाई त झन् त्यो विश्वास बढ्ता हुन हाल्यो कि त्यो एकजना धामी जस्तो मान्छे, जसले धेरै मान्छेहरूलाई उपचार गर्दै थियो, त्यस्तो मान्छेले त्यसो भनिसकेपछि त म त छक्कै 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 परेँ। अनि त्यसपछि के भने, मैले भने, हेर्नुहोस् भाइ, तपाईँलाई अब म के भनौँ, अब म के भनौँ, त्यसो हो भने त म के भनौँ, मैले समाधान गर्न सक्ने कुरा पनि होइन, अब म के गर्न सक्छु र, ल अब तपाईँ सर्नुहुन्छ भने त सर्नुहोस्, अब म के भनौँ, यदि त्यस्तै हो भने त, त्यस्तै तपाईँलाई भइरहेछ भने त भनेर मैले उहाँलाई भने। भनिसकेपछि उहाँले 2 दिनमै सरिहाल्नु भयो, 2 दिनमा सरिहाल्नु भयो, सर्दाखेरि पनि
हाम्रो मेरो घर जस्तो कोठामा होइन, अलिपत्र उहाँ सरेको ठाउँमा पनि म हेर्न गएँ अनि कोठा पनि राम्रो थिएन, अँध्यारो कोठा थियो, राम्रो थिएन। अनि उहाँ त्यहाँ सबै कुरो सेटअप गर्नुभयो, बस्नुभयो, त्यहीँ बसेर अनि उहाँले पूजा पाठ आदि इत्यादि गर्नुभयो। अनि गरिसकेपछि उहाँले पछि मैले बाटा भेट्दाखेरि सोधेको थिएँ, तपाईँ कस्तो भइरहेछ त अहिले भन्दा, अहिले त पिकअप लिइरहेछ, राम्रो भइरहेछ, अहिले मान्छेहरू आइरहेछ, काम पनि भइरहेछ सर, एकदम राम्रो भइरहेको छ भनेर उहाँले भनेपछि मलाई फेरि यस्तो विचार आयो कि ओहो, मेरो परमेश्वर त परमेश्वरहरूको पनि परमेश्वर रहेछ, देवहरूको पनि देव पो रहेछ, अनि कुनै पनि देवी देवताहरू मेरो परमेश्वर बसेको ठाउँमा बस्न नसक्ने रहेछ भनेपछि त मैले साँचो साँच्चै नै विश्वास गरेको त ठिक्क विश्वास गरेको रहेछु भनेर यति यति सेटिस्फ्याक्सन भयो मलाई, यति सेटिस्फ्याक्सन भएको थियो। अनि त्यो सन्तोष चाहिँ अहिले तपाईँलाई म बाँड्ने मैले मौका पाएको छु, परमेश्वरलाई धन्यवाद दिन्छु। अनि अर्को दोस्रो कुरा पनि म अनि यस्तो परमेश्वरको वचन रहेछ, अब यो चाहिँ परमेश्वरको वचन अरूलाई पनि बताउनु पर्यो भन्ने लाग्छ। अनि तपाईँलाई बाई द वे एउटा कुरा के भन्छु भनेदेखि, कति क्रिस्चियनहरूले त्यो बेलामा मलाई सुसमाचार भनेर येसुको बारेमा सुनाउँथे सुनाउँथे सुनाउँथे, तर म उनीहरूलाई के भन्थेँ भने, यिनीहरू सबै तलबमा आएका हुन्, जागिर खान आएका हुन्, पैसा पचाउन आएका हुन् यिनीहरू, यिनीहरूले चाहिँ यो जागिर हो यिनीहरूको, कमाउने भाँडो हो यिनीहरूले, यो सुनाउन आएका भनेर चाहिँ मैले भन्थेँ। तर वास्तवमा त्यो होइन रहेछ, बाइबलले नै के भन्दो रहेछ भनेदेखि, यो सुसमाचार अरूलाई पनि सुनाइदेऊ भनेर चाहिँ भन्दो रहेछ। र सुनाउँदिन भन्दाखेरि पनि जसले प्रभु येशूलाई विश्वास गर्दछ उसले प्रभु येशूको बारेमा अर्कालाई सुनाउन नै खोज्दो रहेछ, कसैले सुना भन्नै पर्दैन, त्यो स्पिरिट त्यो शक्ति त्यो आउँदो रहेछ कि, अनि उसले अरूलाई सुनाउन चाहिँ उसलाई प्रेरणा मिल्दो रहेछ, अटोमेटिक त्यसरी प्रेरणा मिल्दो रहेछ भन्ने कुरा अनि मैले फिल गरेँ। र म एक दिन मेरो एकजना दाई के भन्छ त्यो न्यु रोड छेउको मन्दिर, ओके न्यु रोड छेउको मन्दिरमा ओ सङ्कटा सङ्कटा मन्दिरमा मेरो एकजना दाई पूजा गर्नुहुन्थ्यो, त्यहीँ डेरा पनि थियो, दाई हुनुहुन्थ्यो, भाउजू हुनुहुन्थ्यो, अनि त्यहाँ डेरा मन्दिरको अगाडि एउटा घरमा डेरामा बस्नुहुन्थ्यो। अनि बिहानभरि त्यही मन्दिरमा बसेर मान्छेहरू जति जजमान आउँछन् उनीहरूलाई टिका लगाइदिने, उनीहरू पैसा आउँछ के गर्ने त्यो किसिमको काम गर्नुहुन्थ्यो। अनि धेरै बाहुनहरू लाइनमा बस्ने मध्ये उहाँ पनि एकजना हुनुहुन्थ्यो, तर अरू बाहुनहरूले पनि भन्थे सबैभन्दा धेरै जजमान आउने चाहिँ त्यही मेरो दाइकामा रहेछ, त्यही मेरो दाइकामा धेरै धेरै जसमान आउने, उहाँकैमा कामहरू लगाउने उहाँकैमा आउने रहेछ। तर म कहिलेकाहीँ उहाँको घरमा पनि जान्थेँ, जान्थेँ कोठामा जान्थेँ। जाँदाखेरि एक दिन चाहिँ मलाई के विचार आयो भने, त्यो चाहिँ कुन साल चाहिँ मलाई याद भएन, तर त्यो दिन चाहिँ म र मेरो श्रीमती त्यहाँ गयो, गएर चाहिँ उहाँलाई मैले एउटा सानो गिदोन भन्नेको बाइबल थियो, त्यो गिदोन भन्ने बाइबल चाहिँ उहाँलाई मैले दिनु पर्यो लिएर गएको थिएँ, दिनु पर्यो भनेर म चाहिँ उहाँलाई दिन लगाएँ, दिन आँटेँ, ल यो बाइबल पनि पढ्नु, आफ्नो धर्मशास्त्र मात्रै के गर्नु, यो पनि पढ्नु नि, प्रभु येशूको वचन कस्तो रहेछ पढ्नु भनेर मैले उहाँलाई दिन खोज्दाखेरि उहाँको हात खाली थिएन, त्यो बेलामा हात खाली थिएन, त्यो काम गर्दै हुनुहुन्थ्यो, त्यो काम चाहिँ के गर्दै हुनुहुन्थ्यो भनेदेखि, त्यो जनै बाँट्ने टाइम थियो, त्यो जनै बाँट्ने टाइम थियो, जनै बाँट्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, अहिले म जनै बाँट्दैछु, हात खाली छैन, तेरो किताब उतै त कतै सिउरिँदैन, म पछि पढ्छु भनेर चाहिँ उहाँले भन्नुभयो। सानो बाइबलको बुक थियो एउटा गीतनको, अनि त्यसपछि कहाँ सिउरिदिउँ त भन्दाखेरि कोठाको माथिपट्टि यसो के तख्ता जस्तो रहेछ, अनि त्यो तख्तामा ल यहाँनिर राखिदिएको छु है, भोलि पर्सि पढ्नु है भन्यो अरे। अनि त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ हिँड्यौँ, अनि गइसकेपछि हामी आफ्नो काममा गयौँ। अनि त्यसपछि कति लगभग एक वर्ष कि कति पछि फेरि हामी बाहिर पनि बस्दै थियौँ, अनि हामी आएको बेलामा अनि दाइकोमा फेरि एकचोटि पस्यौँ न त भन्दाखेरि पस्यौँ, पसिसकेपछि अनि फेरि येसुकै कुरा, येसुलाई विश्वास गर्नु पर्छ भन्ने कुराहरू निस्कियो। निस्किसकेपछि अनि त्यो किताबको कुरा उनीहरूले कथा उहाँ आफैले निकाल्नु भयो, अनि यसो भन्नुभयो, तपाईँलाई थाहा छ, तैँले चाहिँ यहाँ एउटा किताब राखिदिएको थिइस् नि, त्यसको कथा थाहा छ तपाईँलाई, के भयो मलाई भनेर उहाँले, मलाई के थाहा छैन,
उहाँले भन्नुभयो जुन बेलादेखि मैले त्यो कथा त्यो किताब उहाँकोमा सिउरी दिएँ, उहाँले छुनु भएन, हेर्नु भएन, पढ्नु भएन, केही गर्नु भएन, तर त्यो दिनदेखि बिस्तारै बिस्तारै उहाँ जसरी मन्दिरमा लाइन लागेर बाहुनहरूको लाइनमा उहाँ बस्नुहुन्थ्यो, उहाँकामा धेरै जजमानहरू आउँथे, अनि त्यो जजमानहरू आउँथे, उहाँलाई टिको लगाइदिनुहुन्थ्यो, इन्कम हुन्थ्यो, उहाँ बसेको त त्यो धर्म कर्मको लागि होइन तर इन्कमको लागि हो भनेर कतिचोटि भन्नुभएको थियो उहाँले। अनि यहाँ मैले कमाए जति पैसा मिलाइँदैन तेरो क्रिस्चियनमा, म त्यतै आउँछु भन्नुहुन्थ्यो, तर यो क्रिस्चियन भनेको विश्वास भनेको किनबेचको कुरा होइन नि त, त्यस कारण त्यो गर्न मिल्थेन, गरिँदैन पनि, गर्दिनँ पनि, गर्ने पनि छैन। र अनि उहाँलाई भने त्यस्तो त हुँदैन हो, त्यस्तो त कसले भनेर भने खै मान्छे त्यसै भन्छन् भन्नु होइन त्यस्तो ल। अनि त्यसपछि उहाँले भन्नुभयो कि अनि त्यो जब राखेपछि अनि उहाँको जुन जजमानहरू थिए ती जजमानहरू बिस्तारै जति आउँथे आउने क्रम घट्दै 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 गएर निलै भयो, निलै भयो, अनि उहाँको इन्कम पनि अब भाडा तिर्ने पनि नहुने भयो, के गर्ने भन्ने समस्या भइसकेपछि अनि ओरतिर पत्रिका अब आफ्ना के भन्छ पण्डित साथीहरू हुन्छन्, पण्डित साथीहरूसँग गफ गर्न लाग्नुभयो अरे। गफ गर्न लाग्दाखेरि होइन, पहिला पहिला त धेरै जजमानहरू आउँथे मेरो नेरी, अहिले त एउटै जजमान आउँदैनन्, नयाँ म कहाँ आउने जजमानहरू पनि मतिर यसो पुलुक्क हेरेर अन्तै जान्छन्, उतातिर जान्छन्, त के भयो म कहाँ त कोही पनि आउँदैनन् त, अचम्मै लाग्यो भनेर चाहिँ उहाँले आफ्नो साथीहरूसँग यसो ती बस्दा बस्दै अनि सेयर गर्नुभएछ। गर्नुभएपछि एकजना जजमानले चाहिँ एकजना पुरेतले चाहिँ के भनेछन् भने उहाँको साथी पुरेतले, उसो भएदेखि तेरो घरमा केही यसो शुद्धाशुद्धि गर न त, शान्ति स्वस्ति के भन्छ नि, यसो शुद्धाशुद्धि गर, त्यसो तेरो घरमा केही यसो गर अनि सरसफाइ गर अनि त्यस्तो किसिमको गर न त एउटा, अनि हुन्छ कि भनेर उहाँले आइडिया दिएपछि अनि उहाँको मनमा ठ्याक्कै एउटा कुरा याद आएछ, ए मेरो भाइ एक दिन आएको थियो, त्यो भाइ आएर मलाई बाइबल पढ्न भनेको थियो, एउटा सानो बाइबल दिएको थियो, त्यो बाइबल चाहिँ म त्यहाँ राख अहिले म पढ्दिनँ पछि पढ्छु भनेको थिएँ, त्यसले त्यहाँ कता सिउरी दिएको थियो, त्यो त ती छ क्या हो, त्यो भन्दा अरू त कुरा म कहाँ कुरा त केही पनि छैन, राम्रै छ सबै भन्दाखेरि, अनि त्यो अर्को पुरेतले भनेछन् कि होइन ल उसो भएदेखि त्यसलाई हटाइदिएर हेर न त, छ कि छैन हेर, हटाइदिएर हेर भन्दाखेरि, अनि त्यसपछि जुरुक्को उठेर आएर यसो हेरेको त बाइबल त रहेछ, बाइबल त तिर छ, बसिरहेको रहेछ, ओहो यसैले पो हो कि क्या हो भनेर। त्यसपछि मेरो अर्को पनि भाइ थियो, ऊ चाहिँ अहिले बितेको धेरै वर्ष भएको छ, अनि ऊ चाहिँ बितिसकेको, अनि उसलाई फोन गरेर अनि बोलाउनु भएछ, अनि बोलाएर चाहिँ ऐ यहाँ आइज त भन्दाखेरि अनि भाइलाई बोलाउनु भएछ, बोलाएपछि अनि खानासाना नि खुवाएर ल उसो तैँले त्यो यो माथि फलानाले राखिदिएको कोषराजले यसरी राखिदिएको छ यो बाइबल, यो सिउरी दिएको छ, त्यो लिएर जा त, त्यो लिएर जा भनेर चाहिँ भन्नुभएछ उसले पनि, अनि लिएर हिँडेछ, लिएर गएछ त मेरो भाइले, लिएर गइसकेपछि अनि त्यसपछि आएर लगिहाल्यो, अनि त्यत्तिकै भयो, अनि भोलिपल्टदेखि अनि सदाको जस्तो मन्दिरमा जानुभयो, गएपछि अनि दुई चार दिन त कोही पनि आएन, चिन्ता लाग्यो, त्यसपछि दुई चार दिन पछाडि एउटा दुईवटा तिनवटा गर्दै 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 फेरि पुराना जुन जजमानहरू हुन् ती आउन थालेछन्, नयाँ जजमान आउन थालेछन्, फेरि पुरै जजमानले भरिएर अनि त्यसपछि अहिले त उहाँले काठमाडौँमा घरै बनाउनु भएको छ, अनि हो त्यसरी उहाँले कमाउनु भएछ। अनि त्यस बेलामा उहाँले भन्नुहुन्थ्यो, हौ तैँले के विश्वास गरिछौ, कस्तो भगवान तैँले विश्वास गरिछौ, तेरो त्यो किताब मात्रै यहाँ राख्दा पनि हाम्रा भगवानहरूको चिलबिल हुँदो रहेछ त, अनि हाम्रा भगवानहरूले केही कामै गर्न नसक्दो रहेछ त, अनि हाम्रा भगवानहरूले त खै मलाई त यस्तो घटना अब म त झन्नै बितिसकेको थिएँ, अनि त्यो हटाइदिइसकेपछि चाहिँ नि अहिले राम्रो भयो त, भनेपछि तैँले विश्वास गरेको त एकदम खतरनाक रहेछ, अनि यो प्रकारको शक्ति रहेछ तैँले विश्वास गरेको किताबमा त त्यस्तो शक्ति रहेछ भनेर उहाँ चाहिँ छक्कै पर्नुभएको थियो। अनि म पनि उहाँभन्दा बढी चाहिँ म फेरि छक्क परेँ, उहाँभन्दा बढी चाहिँ फेरि मै छक्क किन पऱ्यो भने, ओहो परमेश्वरको वचन त कति साह्रो खतरनाक हुँदो रहेछ, कति साह्रो पावरफुल हुँदो रहेछ, अनि यो त आमा
भनेर मैले अनि पुरै त्यहाँ छक्क परेर अनि मैले उहाँलाई भने कि ल अब उसो भएदेखि हेर्नु यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ, देवहरूको पनि देव हुनुहुन्छ, प्रभुहरूको पनि प्रभु हुनुहुन्छ, स्वर्गमा कुनै परमेश्वरले पनि लान सक्दैन, येशूलाई विश्वास गरेर मात्रै जान सकिन्छ है, ल विश्वास गर्नु भन्दाखेरि उहाँले के भन्नुभयो भने होइन राम्रो त राम्रो रहेछ, तैँले विश्वास गरेको तैँले गरेको राम्रो त राम्रो रहेछ, तँलाई पनि यति शान्ति भइराखेको छ, यस्तो चेन्ज भइरहेछ तेरो जिन्दगी, तर के गर्नु पैसा छैन, काठमाडौँमा बस्नुपर्छ, अब यति भाडा तिर्नुपर्छ, अब यतातिर कमाइ राम्रै भइराखेको छ, उता गयो पूजा गरौ उता गयो पूजा गरौ टिका टालो गरौ के गरौ, यो धर्म त केही कमाएको छैन, जाने त उही नर्कैमा होला, तर अब पैसा चाहिँ कमाइरहेछ, तर चाहिँ तेरो चाहिँ राम्रो रहेछ, तर अब अनि भाउजूले भन्नु त्यो बेलामा ल हामी त एक न एक दिन त ढिलो कि चाँडो त यो बाबुले विश्वास गरेकैमा जानुपर्छ बुढा भनेर उहाँले पनि भन्नुभयो, अनि दाइले भन्नुभयो अनि जान त जानु हुन्थ्यो नि तर के हेर्नु पैसा छैन, यता कमाएको जति त्यता मिलाइँदैन त पैसा, अनि म जान्छु त्यता आउँछु ल भनेर उहाँले भन्नुहुन्थ्यो भन्नुभएको थियो। अनि त्यसपछि मैले भने त्यस्तो त हुँदैन हो, त्यस्तो पैसा मिलाइदिने यस्तो काम त यहाँ हुँदैन नि, यसो टिका टालो पनि हुँदैन केही पनि हुँदैन, मात्र विश्वास प्रभु येशूमा गर्ने प्रभु येशूमा प्रार्थना गर्ने अनि उहाँले नै हामीलाई जुटाउनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ, अचम्म रीतिले जुट्दै जान्छ हुँदै जान्छ काम कुराहरू हुँदै जान्छ त्यसरी पो त भनेर मैले उहाँलाई बताएको थिएँ, बताएपछि तैपनि उहाँ अब पैसाले गर्दा अब आउन सक्नु भएन, अब तपाईँको कहिले अब भनौँ न एउटा के भन्छ स्वस्थानीको बेलामा त उहाँ त 3 लाख चन्चुन कमाइदिनुहुन्थ्यो, उहाँ त्यो सालीनदी गएर ढुक्कै त्यहीँ बस्ने मान्छे आउँछन् पूजा लगाउने के भन्छ टिका लगाउने टिका लगाउने टिका लगाउने के गर्ने उहाँ त जजमान कति हो कति हो, अनि उहाँले प्रभु येशू कमाउने भन्दा पनि जजमान कमाउने पैसा कमाउने एकदम त्यसैमा उहाँलाई ढुक्क छ राम्रो छ, तर मनमा चाहिँ शान्ति छैन है फेरि पनि, त्यस कारण तपाईँहरूलाई पनि म यो भन्न चाहन्छु कि हे जसले मेरो यो अहिलेको यो अनुभव भनौँ टेस्टिमनी भन्छ यसलाई जसले तपाईँहरूले सुन्नुभएको छ साँच्चै नै मैले कुनै किसिमको झुट्टा भनेको छैन, तपाईँले बुझ्न सक्नुहुन्छ, तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, तपाईँलाई यदि चाहिन्छ भने त्यो दाइको म नम्बर पनि दिन सक्छु नाम पनि बताइदिन सक्छु अहिले चाहिँ किन बताउनु होइन, अनि सोध्न सक्नुहुन्छ, तपाईँ भेट्नुभयो भने त्यही दाइले भन्नुहुन्छ मेरो भाइ नै पास्टर छ भनेर भन्नुहुन्छ होइन, अनि तपाईँ त्यो पनि गर्न सक्नुहुन्छ, अनि त्यसलाई गर्दाखेरि यदि तपाईँहरू चाहनुहुन्छ भनेदेखि प्रभु येशूलाई तपाईँले आज नै मेरो प्रभु र मुक्तिदाता भएर विश्वास गर्न सक्नुहुन्छ, तपाईँको लाइफ चेन्ज हुन्छ, तपाईँको लाइफै चेन्ज हुन्छ भने किन यो नगर्ने, यो गर्नुको मतलब कुनै धर्म परिवर्तन होइन, यो त सत्यता सत्यलाई विश्वास गरेको सत्य भनेको प्रभु येशू नै हुनुहुन्छ, अनि तपाईँहरू यदि त्यसो गर्नुहुन्छ भनेदेखि तपाईँ प्रभु येशूलाई ग्रहण गर्नुहोस्, प्रभु येशूलाई विश्वास गर्नुहोस्, विश्वास गरेर हेर्नुहोस् कति शक्तिशाली छ, अहिलेको एकजना धामी भाइले भनेको अनुभवबाट पनि तपाईँलाई मैले बताएँ, अनि अर्को मेरो आफ्नै दाइले भनेको अनुभवबाट पनि बताएँ, भनेपछि अनि आज प्रभु येशूको प्रभु येशूको सट्टा अरू कोही पनि हुँदैन कि, प्रभु येशूलाई नै विश्वास गर्नुपर्छ जसद्वारा नै हामीलाई शान्ति प्राप्त हुन्छ, जसद्वारा नै हामी स्वर्गमा पुग्न सक्छौँ। धेरै धन्यवाद तपाईँहरूलाई, अनि यो मेरो गवाही सुन्नुभयो सत्य कुरा सुन्नुभयो तपाईँलाई धेरै धन्यवाद दिन्छु, र प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद, जय मसीह।